ल ल ल ल मैले राखे ल ल अरे राज भाई हेर्नु त अरे अंकल पो हुनुहुँदो रहेछ अनि अंकल आज कताबाट त अंकल आज म यसो घुम्दै फिर्दै आएको थिएँ यहाँ तिमीलाई खोज्दै हेर अनि अंकल के काम पर्यो त हौ त्यस्तो तपाईँलाई यसो भाइ तपाईँको चाहिँ यहाँ इन्डिया एउटा अलिअलि यसो रकम आएको थियो अनि म तिमीलाई खोज्दै हिँडेको थिएँ यहाँको फेरि ए रकम आएको हजुर हजुर भाइ अलिअलि जग्गाको पैसा आएको थियो भेट गरौँ न सेट हुन्छ केटा हो हाम्रो लाइफ सेट